स्वागत छ तपाईँलाई स्टार्टस क्रिएसनमा. तपाईँले अहिले हेर्दैछ स्टार्टस क्रिएसन. तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला हामी आज चाहिँ कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौँ अथवा कुन चाहिँ बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर. यदि तपाईँले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला. क्यापकट एप्लिकेसनमा गइसकेपछि न्यू प्रोजेक्टमा जानुहोस्. न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला. फोटोमा गइसकेपछि तपाईँले यसमा चाहिँ 15 फोटोहरू सिलेक्ट गर्नुपर्नेछ है. 15 फोटोहरू सिलेक्ट गर्नु होला र एड बटनमा गएर तपाईँले क्लिक गर्नुपर्नेछ. मेरो यसमा चाहिँ 15 फोटो एड भइसकेको छ है. एड भइसकेपछि अब हामीले यसलाई सबैभन्दा सुरुमा फर्मेट चुज गर्नु होला. फर्मेटमा गएर तपाईँले 9:16 रेसियोमा भएको छ यो चाहिँ है. हामीले 16:9 रेसियोमा राख्नेछौँ र यति गरिसकेपछि हामी इमेजमा क्लिक गर्नु होला. इमेजमा गइसकेपछि तपाईँले एडिटमा जानुहोस् र रोटेट र तपाईँले सबै इमेजलाई चाहिँ यसरी रोटेट गर्दै जानुपर्नेछ है. यसमा क्लिक गर्नुहोस् अनि रोटेट. यसमा क्लिक गर्नुहोस् त्यसपछि हामीले फेरि रोटेट है. 15 फोटोहरू चाहिँ तपाईँले रोटेट गर्दै जानु होला हामीले फर्स्टदेखि लास्टसम्म. र यति भइसकेपछि नि यहाँनिर एउटा इन्डिङ पार्ट्स आउनेछ. यो भनेको वाटरमार्क हो. यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ डिलिट गर्नुहोस्. डिलिट गरिसकेपछि अब तपाईँले सबैभन्दा सुरुमा ब्याक आउनुपर्नेछ. त्यसपछि एड अडियोमा जानु होला. एड अडियोमा गइसकेपछि तपाईँले एक्सट्रेक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई तपाईँले यसमा चाहिँ इम्पोर्ट गर्नुपर्नेछ. जस्तै मैले एउटा साउन्डलाई चाहिँ यसमा इम्पोर्ट गर्नेछु है. मेरो यसमा चाहिँ साउन्डहरू आइसकेको छ. मैले चाहिँ साउन्डलाई चाहिँ अहिले म्युट गर्नेछु है. किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउनसक्छ है. तपाईँहरूले चाहिँ साउन्ड म्युट नगर्नु होला. यदि साउन्डलाई डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा गएर अडियो लिङ्क भन्ने भेट्न सक्नुहुन्छ. त्यसमा क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ है. मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है. अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ. फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.4 ड्युरेसन रहेको छ है. हामीले 2.4 राख्नेछौँ. त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईँले 0.6 राख्नुपर्नेछ है. 0.6 राख्नुहोस् र त्यसपछि गएर नेक्स्ट इमेजलाई पनि हामीले 0.6 राख्नेछौँ. यहाँनिर चाहिँ हामीले के गर्यौँ दुईवटा फोटो चाहिँ 2.6 राख्यौँ है. र त्यसपछि चाहिँ अब तपाईँले यसलाई चाहिँ 0.5 दिनुपर्नेछ है. एउटा इमेज चाहिँ तपाईँले 0.5 र त्यसपछि अब चाहिँ हामीले 0.6 राख्नेछौँ. नेक्स्ट इमेजलाई पनि क्लिक गर्नुहोस् 0.6. यसलाई पनि हामीले 0.6 राख्नेछौँ. यस यति भइसकेपछि यसलाई पनि हामीले 0.6 नै राख्नेछौँ है. तिनवटा इमेज भएछ. यो मिलाएर चाहिँ हामीले 4 इमेज चाहिँ 0.6 राख्नु होला है. 4 इमेज चाहिँ यहाँनिर 0.6. त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्. यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.5 राख्नुपर्नेछ. त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन फेरि तपाईँले 0.6 राख्नुपर्नेछ है. 0.6 यो इमेजलाई चाहिँ अब यो इमेजलाई चाहिँ हामीले फेरि 0.5 राख्नेछौँ है. 0.5 राख्नेछौँ. त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन 0.7 राख्नुपर्नेछ. तपाईँले 0.7 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्. यो इमेजलाई चाहिँ तपाईँले 0.6 राख्नुहोस्. अब बाँकी रहेको 3 फोटोहरू छ. यो इमेजलाई चाहिँ हामीले 0.6 राख्नेछौँ है. यसरी 0.6 राख्नुहोस्. यदि भइसकेपछि अब चाहिँ हामीले यसमा चाहिँ बिटहरूको अनुसारले यसमा चाहिँ म्युजिकहरू सेट गर्ने सरी हामीले इफेक्टहरू सेट गर्नुपर्नेछ है. त्यसको लागि अब तपाईँले के गर्नुपर्नेछ इमेजमा क्लिक गर्नुहोस्. एनिमेसनमा जानुहोस्. फर्स्ट इमेजमा चाहिँ कम्बोमा जानुहोस्. कम्बोमा गएपछि तपाईँले यसमा फर्स्ट इमेजमा 2x राख्नुपर्नेछ है. यसमा 2x राख्नुहोस् र त्यसपछि जति पनि इमेजहरू रहेको छ हामीले चाहिँ यिनीहरू पेन्डुलम 1 राख्नेछौँ है. पेन्डुलम 1 यता सार्नुहोस् अनि यसलाई पेन्डुलम 1 यसलाई पनि हामीले पेन्डुलम र यसलाई पनि हामीले पेन्डुलम 1 सबै इमेजलाई चाहिँ बाँकी रहेको इमेज हाम्रो पेन्डुलम 1 राख्नेछौँ. यसलाई पनि पेन्डुलम 1 राख्नुहोस् र हामीले यसमा पनि क्लिक गरौँ. यसलाई पनि पेन्डुलम. र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला. यदि हाम्रो च्यानलमा भएको भिडियोहरू अरू हेर्नुभएको छैन भने तपाईँले अरू भिडियोहरू पनि हेरेर टिकटकको लागि भिडियोहरू बनाउन सक्नुहुन्छ है. ल यति सरी यहाँनिर थोरै सरेछ. ल यति भएछ. हाम्रो यसमा चाहिँ म्युजिकहरूको अनुसारले यसमा चाहिँ इफेक्टहरू सेट गरिसकेछौँ पेन्डुलम 1 है. यदि तपाईँले यसको बिचमा पनि कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने यसरी क्लिक गर्नुहोस्. दुईवटा इमेजको बिचमा आउनुहोस् र थोरै ब्याक गर्नुहोस्. इफेक्टमा जानुहोस्. इफेक्टमा गएर
भिडियो इफेक्टमा क्लिक गर्नुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यहाँनिर एउटा मोड भन्ने अप्सन देख्न सक्नुहुन्छ है। मोडमा जानुहोला, मोडमा गएर मेटर र प्रत्येक इमेजमा यदि तपाईँले मेटर इफेक्ट सेट गर्न चाहनुहुन्छ भने यहाँसम्म बनाउनुहोस्, यसलाई पनि कपी गर्नुहोस् है। यसको ड्युरेसनको आधारमा यसलाई पनि हामीले सेट गर्नेछौँ। किन भन्दाखेरि कुनै इमेज चाहिँ हामीले 0.5 राखिरहेको थियौँ र कुनै चाहिँ हामीले 0.6 राखिरहेको थियौँ, त्यसको आधारमा चाहिँ यसलाई हामीले ड्युरेसनको आधारमा मिलाउन गइरहेको छौँ है। यसलाई पनि कपी गर्नुहोस् र यहाँसम्म राखौँ। यसलाई पनि हामीले कपी गरेर यसको ड्युरेसन अनुसार मिलाइदिनुहोस् र यसलाई चाहिँ हामीले फेरि यसमा मिलाउनुहोस्, कपी यसको ड्युरेसन सेट जहाँसम्म भएको छ त्यहाँसम्म यसलाई चाहिँ हामीले सेट गर्नुपर्छ है। र यति भइसकेपछि यदि तपाईँले कुनै पनि इफेक्टहरू एक्स्ट्रा राख्न चाहनुहुन्छ भने त्यसको लागि थोरै ब्याक गर्नुहोस् अनि भिडियो इफेक्टमा जानुहोस् है। अनि भिडियो इफेक्टमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ मैले एउटा बेसिकमा गयौँ है। बेसिकमा गइसकेपछि यहाँनिर मैले सेक इफेक्ट राख्नेछु, यहाँनिर चाहिँ थोरै सेक इफेक्ट र यसलाई चाहिँ थोरै भित्रबाट है र फर्स्ट इमेजको ड्युरेसनसम्म मात्रै राख्नुहोला। यदि भइसकेपछि फेरि भिडियो इफेक्टमा जानुहोस् र एउटा फ्रेम राख्नुहोला। फ्रेममा गइसकेपछि तपाईँले कुन चाहिँ फ्रेम राख्ने त हामीले यसमा लिड इफेक्ट राख्ने हो है। यसलाई क्लिक गर्नुहोस् र यसको ड्युरेसन पनि हामीले फुल लेन्थसम्म राख्नुहोस् है। यसलाई चाहिँ यसरी सिलेक्ट गरेर सार्दिनु होला। र यति भइसकेपछि तपाईँले सेभ गर्नुपर्नेछ है। सेभको लागि माथि क्लिक गर्नुहोला। तपाईँलाई यहाँसम्म चाहिँ के कस्तो लागेको छ भिडियो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र हामीले यति मात्रै होइन है, यसलाई सेभ गरिसकेपछि तपाईँले फेरि जस्तै डनमा क्लिक गर्नुहोस्, न्यू प्रोजेक्टमा जानुहोस्। सेभ गरिसकेपछि तपाईँले फेरि यसमा यो भिडियो चाहिँ एड गर्नुपर्नेछ है। किन भन्दाखेरि यो इमेजको रेसियो भनेको चाहिँ हाम्रो 16:9 हो है, तर हामीले राख्नुपर्ने केमा छ त 9:16 हो। त्यसको लागि हामीले इमेजमा क्लिक गर्छौँ। सबभन्दा सुरुमा फर्मेट चुज गरौँ, फर्मेट 9:16। त्यसपछि भिडियोमा क्लिक गर्नुहोस्, रोटेटमा जानुहोस् र यसलाई रोटेट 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 गर्नुहोस्। लास्टमा आउनुहोस्, एन्डिङ पार्ट रहेको छ यसमा क्लिक गर्नुहोस् र तपाईँले डिलिटमा गएर डिलिट गर्नुहोस्। अब यति भइसकेपछि हामीले यो चाहिँ टिकटकको रेसियो अनुसार चाहिँ सेभ गरिसकेको छौँ। अब तपाईँले माथि क्लिक गर्नुहोला, सेभ गर्नुहुन्छ है। सेभ गरिसकेपछि हामीले टिकटकमा चाहिँ अपलोड गर्न सकिन्छ। यदि तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गरेर सपोर्ट गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनुहोला।